मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को, परम पावन भगवान शंकर को त्रिशूल बाट निकलिएर प्रवाहित हुँदै बग्दै आएकी त्रिशूली नदी को किनारा में बसेर हामीहरु अध्यात्म रामायणलाई माध्यम बनाएर भगवान श्रीराम को चिंतन गरिरहेका छौं। ब्रह्मांड पुराण अंतर्गत अध्यात्म रामायण आउँदछ। त्यसमा भगवान वेदव्यासले भगवान श्रीराम को चिंतन गर्नुभएको छ। यद्यपि रामजी को चिंतन गर्नको लागि अन्य अन्य रामायणहरू बनिसकेका थिए, वाल्मीकि रामायण आदि, तर पनि वेदव्यास द्वारा प्रतिपादित यो राम वर्णन अत्यधिक राम्रो लाग्दछ हामीहरूलाई। किनकि हामीहरू वेदव्यास जी द्वारा यो पवित्र भएको भूमिमा छौँ कि व्यास गुफा इत्यादिमा वेदव्यास जीले साधना गर्नुभएको थियो। वेदव्यास जी यही भूमिमा आविर्भाव हुनुभएको थियो। तसर्थ हामीहरूलाई वेदव्यास द्वारा वर्णित शैली त्यो हाम्रै शैली भएको हुनाले हामीलाई मनपर्दछ र हामीले राम तत्त्व जान्नको लागि पनि रामजीका चरित्रको अनुवाद गर्नको लागि पनि भगवान वेदव्यासद्वारा नै वर्णित पद्धति जो अध्यात्म रामायण छ त्यसको अनुसन्धान गर्दछौँ। अयोध्या काण्डमा हामीहरू प्रवेश गरिसकेका छौँ। अयोध्या काण्डमा भगवान श्रीराम वनवास जानको लागि तयार भइरहनु भएको छ। पूर्व प्रसङ्गहरूमा हामीले जानिसक्यौँ। कैकेयीले दुईटा वरदान मागेकी थिइन्। त्यो वरदानमा भरतलाई राज्य र भगवान श्रीरामलाई वनवासको वरदान मागेको हुनाले र राजा सत्यसन्ध भएको हुनाले सत्य प्रतिज्ञा भएको हुनाले जे माग्दछौ म त्यो तिमीलाई दिन्छु भनेर वचन दिइसकेको हुनाले रामजीलाई जङ्गल पठाउनको लागि विवश हुनु परेको छ। किनकि वचन यति सत्य बनाउनको लागि ठुला ठुला ऋषि महर्षिहरूले साधकहरूले पनि आफ्नो प्राणको समर्पण गरेर पनि वचनको रक्षा गरेका छन्। हरिश्चन्द्र आदि हामीले धेरै प्रसङ्गहरू श्रवण गर्न सक्दछौँ। आफ्नो वचनको रक्षाको लागि सर्वस्व न्यौछावर गर्दछन्, समर्पण गर्दछन्। त्यस्तै प्रकारले यहाँ पनि दशरथ महाराजका प्राणभन्दा पनि अति प्यारो भगवान श्रीरामलाई वचनको रक्षाको लागि जङ्गल पठाउने तयारी भइरहेको छ। जब भगवान रामले यो समाचार प्राप्त गर्नुभयो, यो सन्देशलाई पिताजीबाट प्राप्त गर्नुभएको थियो, अनि राम भगवानले भन्नुहुन्छ, हे माता कैकेयी, हे दशरथजी पिताजी, म आफ्नी आमा कौशल्या र आफ्नी धर्मपत्नी जानकीबाट छुट्टी लिएर आउनेछु भनेर भगवान श्रीराम कौशल्याको नजिक आउनुभएको छ। कौशल्यालाई पहिलेदेखि लागेको थियो केही न केही यहाँ हुनेवाला छ भनेर उनी आशंकित भएर दुर्गा देवीको उपासना गरिराख्नु भएको थियो। ब्राह्मणहरूलाई बोलाएर हवन गर्नुभएको थियो र यी सबै गरिसकेपछि आँखा बन्द गरेर भगवान श्रीहरिको चिन्तन गरेर बस्नुभएको थियो। त्यही बेलामा भगवान श्रीराम आउनुभएको छ, अगाडि आएर बस्नुभएको छ, तर कौशल्या माताले आफ्नो नयन खोल्नु भएको छैन। साक्षात सद्गण चिद्गण आनन्दगण जो ब्रह्म छ त्यो नामरूपको बनेर अगाडि आएको छ, उपस्थित छ, तर कौशल्या माता कहीँ अल्झिनु भएको छ। त्यो देखेर सुमित्राजीलाई राम्रो लागेन। मैले यति धेरै आनन्द लिइरहेको छु रामको नाम र रूपलाई देखेर भने कौशल्या माता आँखा किन बन्द गर्नुभएको छ? विषय देख्दाखेरि आँखा बन्द गर्ने हो, परमात्मालाई देख्दाखेरि होइन। परमात्मालाई जति देख्न सकिन्छ त्यति नै यी आँखाबाट देख्नुपर्दछ।
पनि चिन्तन गरेर उनले गएर उठाउँदछिन्। हे माताजी कौशल्याजी, हजुरको नजिक राम भगवान बस्नु भएको छ, हजुरले किन आँखा बन्द गर्नुभएको छ, खोल्नुहोस् भनेर हिजो आग्रह गर्नुभएको थियो। आग्रह गरेपछि माताजीले खोल्नुभयो, रामजीलाई पाउनुभयो र भन्नुहुन्छ, हे राम, आज तिम्रो राज्याभिषेक हुँदैछ, मैले राम्रो भोजन बनाएको छु, खाऊ पहिला अनि बल्ल तिमी राज्याभिषेकको लागि जाउला भनेर कौशल्या माताले भनेपछि राम भगवान भन्नुहुन्छ, आज खाने बेला भएको छैन आमा। माताजी भन्नुहुन्छ, किन बेला भएको छैन, बिहानैदेखि तिमीले केही खाएका छैन भन्दा, यो सानो तिनो राज्य मलाई होइन, मलाई त ठुलो राज्य मिल्दैछ, जसलाई अरण्य भन्दछन्, जसलाई वन भन्दछन्, त्यहाँ व्यक्तिहरू निच्छन्द स्वच्छन्द भएर परिभ्रमण गर्दछन्, ठुला ठुला योगी सिद्ध महर्षिहरू जहाँ बसेर साधना गर्दछन्, ऋषि महर्षिहरूले आफ्नो तपस्याद्वारा परम पावन बनाएको जो क्षेत्र छ जङ्गल, त्यो जङ्गल पवित्र जो भूमि छ त्यो मलाई पिताजीले दिनुभएको छ, त्यही भएर ठुलो राज्य प्राप्त गर्नको लागि केही पनि खानु पर्दैन, इत्यादि प्रकारले भनेपछि माताजीलाई पहिलेदेखि सन्देह थियो केही न केही अवश्य हुन्छ भन्ने। यो समाचार सुनेपछि उनी मूर्छित बनिन् र फेरि राम भगवान्ले उठाउनुहुन्छ, हजुर त मेरो आमा हो नि, यस्ता साना साना घटनाबाट हजुर रुनुभयो भने अरूले के भन्लान्, ठिक छ राम त वीर छन् तर यिनकी आमा कमजोर छिन्, यो कमजोर आमाको छोरो भनेर कसैले भन्लान्, तसर्थ हजुर नरुनुहोस् आमा भनेर राम भगवान्ले धेरै प्रकारले सम्झाउनु भएको छ। कौशल्या भन्नुहुन्छ, यदि बुवाले र गुरुले मात्रै आज्ञा दिएका भए मैले तिमीलाई रोकिदिन्थेँ, किनकि म गुरुभन्दा पनि बुवाभन्दा पनि ठुलो हुँ, तर आमाले पनि आज्ञा दिनुभएको रहेछ, कैकैले पनि आज्ञा दिनुभएको रहेछ, म तिमीलाई रोक्दिनँ, आमा बुवा गुरु तिनटैको आज्ञा रहेछ तिमीलाई भने तिमी जहाँ जान्छौ त्यही नै अयोध्या हुन्छ। उनी चिन्तन गर्दछ, आज अब बड भागी, तुलसीदासका शब्द छ, बड भागी बन अवध अभागी, जङ्गल आज भाग्यशाली बनेको छ, यो अयोध्या अभागी छ, किन भन्दा जो रघुवंश तिलक तुम्ह त्यागी, किनकि अवधलाई आज भगवान् श्रीरामले त्याग गर्दै हुनुहुन्छ भनेर यसरी आमा र श्रीराम भगवानको कुरा चलिरहेको थियो। यही बेलामा उताबाट दुकुरदै लक्ष्मणले पनि थाहा पाएर आउँदछन् र अत्यधिक नमिठा शब्दहरू प्रयोग गर्दछन्। हिजो हामीले सुनेका थियौँ त्यो स्त्रीजित, स्त्रीलम्पट, कामुक होइन, धर्मछाडा, त्यस्तो व्यक्तिलाई म मार्नेछु आज रामजीको राज्याभिषेक कसैले रोक्दछ भने, चाहे भरत होस्, चाहे भरतका मामाहरू आउन्, कोही पनि आउन्, यस्ता असभ्य भाषा बोलेपछि भगवान रामलाई लाग्यो यो लक्ष्मणले म प्रति अत्यधिक प्रेम गर्दछन् र यसरी भाषा बोलिरहेका छन् भने मानेर आफ्नो हृदयमा लगाउनु भएको छ अनि उहाँले चिन्तन गर्नुभएको छ। यो बेलामा वेदान्तको उपदेशले नै लक्ष्मणलाई बचाउँदछ, अरू कुनै उपदेश सुन्दैनन् भनेर ठुलो यहाँ वेदान्तको उपदेश दिनुभएको छ। भक्त सज्जन, यो उपदेश भनेको के हो भने लाइट जस्तो हो, हामीले लाइट लिएर हिँड्छौँ, दिनभरि लिएर हिँड्दाखेरि यस्तो लाग्दछ बेकारको दुःख मात्रै पाइयो जस्तो लाग्दछ, बोक्नु परेको छ, अनि कहीँ लक्ष्यमा पुग्नु छ, राति भयो भने अरू सबै यता र उता के हुन्छन्, हराउँदछन्, लाइट भएको मान्छे के गर्दछ, लाइट निकाल्दछ अनि बालेर आफ्नो लक्ष्यसम्म पुग्दछ। त्यस्तै चाहिँ अहिले सुन्दाखेरि यस्तो लागेको छ, मौज मस्ती गर्न पाए हुन्थ्यो, भोग गर्न पाए हुन्थ्यो, के गर्नु थियो र यो के हुन्छ रे सुनेर जस्तो लाग्दछ, र जुन दिन अप्ठ्यारा दिनहरू आउँदछन् यी सत्सङ्गका सूत्रहरू नै लाइट जस्तो बनेर त्यो अप्ठ्यारोबाट हामीलाई मतलब सन्मार्गमा चलाउँदछ, तसर्थ यो सत्सङ्ग हुन्छ,
तसर्थ यो उपदेश दिइन्छ हो। त्यही भएर सत्संग सुधया तात मन आनन्दितम यदा निश्चय तव्यम तदा बन्दात् मम मुक्तिर भविष्यति। यसरी शास्त्रज्ञहरू चिन्तन गर्दछ। यो सत्संग रूपी अमृतले जसको मन आनन्दित भएको छ भने त्यो व्यक्तिले निर्णय गरे हुन्छ कि अब मेरो मुक्ति हुन्छ। सत्सङ्गमा यदि आनन्द आउन थालेको छ भने, आफ्नो कुरा सुन्दा आनन्द आउन थालेको छ भने, जगतको कुरा सुन्दा आनन्द आउन थालेको छ भने मुक्ति हुँदैन। अनि आफ्नो कुरा सुन्दा आनन्द आउन थालेको छ भने मुक्ति हुन्छ। त्यसर्थ आफ्नो कुरा गरेर लक्ष्मणलाई वास्तविक स्वरूप बताएर नै आज मैले शान्त गर्न सक्दछु, त्यो लाइट बाल्नु पर्यो भनेर भगवान्ले सत्सङ्ग रूपी लाइट बाल्नु भएको छ। यद्यपि समय थिएन सत्सङ्गको, होइन, भगवान् श्रीकृष्णले पनि अर्जुनलाई कुन बेला सत्सङ्ग सुनाउनु भएको छ, युद्धभूमिमा बिचमा बसेको बेलामा। अब यसलाई सत्सङ्गभन्दा अरू कुनै ज्ञानभन्दा अरू कुनै मार्ग उपदेशले मैले यसलाई बचाउन सक्दिनँ। पेपथुस्त शरीरे मे रोम हर्षस्त जायते इत्यादि प्रकारले धनुष फालेर बसेका अर्जुनलाई सम्झाउनको लागि भगवान् श्रीकृष्णले गीताको उपदेश दिनुभएको थियो। त्यस्तै प्रकारले यहाँ लक्ष्मण अत्यधिक आक्रोशित भएको बेलामा, क्रोधित भएको बेलामा भगवान् श्रीरामले सत्सङ्गद्वारा लक्ष्मणको उद्धार हुन्छ भनेर भगवान् श्रीरामले सत्सङ्गको श्रवण गराइराख्नु भएको छ, मतलब दिव्य उपदेश दिइराख्नु भएको छ। हामी पनि पागल हुन्छौँ कि उहिलेकै, यो गर्छु ऊ गर्छु, यो मैले गरेको हुँ, यो मैले गरेको हुँ, यति मैले गरिसकेँ, अब यति गर्नु छ, त्यो पनि गरेर सक्दछु भनेर हामी पनि पागल भएर हिँडेका हुन्छौँ। त्यो बेलामा कोही जागृत व्यक्ति छ, जागेको व्यक्ति छ भने त्यसले जगाउँदछ, ओइ पागल नभन, तैँले कहाँ गरेको छस् र, स्वप्नमा जाइ किन बडबड आएको छस्, किन चित्कार गरेको छस् भनेर। त्यस्तै प्रकारले आज लक्ष्मणले भनिराखेका छन्, म उनलाई पनि मार्छु, उनलाई पनि मार्छु, हे राम तिमीलाई आज्ञा दिन्छु, तिमी राज्य विषयको लागि तयारी भाउ, यदि तिमी पनि तयार भएनौ भने तिमीलाई पनि मार्छु। यहाँसम्म छ कि लक्ष्मणको वचन त, राज्य विषयको लागि तिमी पनि तयार भएनौ भने तिमीलाई पनि छोड्दिनँ कि मैले, आज मेरो आदेश छ। कति नमिठा शब्द छन् कि, राम त्वम अभिषेकाय कुरु यत्नम, हे राम तिमी अभिषेकको लागि तयारी भइहाल, कहाँ जङ्गल जाने कुरा गरिरहेका छौ। यस्तो भाषा बोलिरहेका लक्ष्मणलाई अरू कुनै सहारा थिएन र यहाँ ठुलो ज्ञानको उपदेश दिनुभएको छ। हिजो हामी यही बिच ज्ञानमा अल्झिएका थियौँ। सैव दिवस सैव रात्रि रित्तेव मूढदि भोगान अनुपर अनुपतत्येव काल बेगम न पश्यति। दिन रात बितिरहेको छ, मेरो समय सकिसकेको छ, यस्तो चिन्तन गर्दैन, दिन रात के गर्दछ, भोगमा नै व्यस्त रहन्छ, होइन, यो खान पाए हुन्थ्यो, यो लगाउन पाए हुन्थ्यो, यतिमा नै उसले आफ्नो जीवनलाई समापन गरेको छ। यो सांसारिक पदार्थको चिन्तन गर्दा गर्दा मेरा दिन रात सबै बितिसकेका छन् यो चिन्तनै गर्दैन। त्यही भएर नीतिकार भन्नुहुन्छ कि हमेसा याद राख्नुपर्दछ, कह काल कानी मित्राणी को देश कौ व्ययागमौ कस्याहम काचमे शक्ति इति चिन्त्यम मुहुर्मुहु। यो काल भनेको, समय भनेको के हो, मलाई परमात्माले समय दिएको छ त किन दिएको छ, मेरा मित्र भनेका को हुन्, आयो भनेको मैले कमाउने भनेको के हो वास्तवमा यहाँ बसेर, होइन, यो जति सम्पदा कमाएको छु यो त यहीँ चटक्क छोडेर जानुपर्दछ, यो कमाएर के फाइदा हुन्छ र, धनानी भूमौ धन कमाएको थिएँ जाने बेलामा भूमिमै रह्यो, पशुवश्च गोष्ठे पशुहरू मैले कमाएको थिएँ ती सबै गोठमै रहे, भार्या मैले कमाएको थिएँ आफ्नो बनाएको थिएँ घरको द्वारभन्दा बाहिर निक्लिँदै निक्लिनन्, भार्या गृहद्वारी जना अरू मित्रहरू मैले बनाएको थिएँ तिनी मसान घाटसम्म आए त्यहाँभन्दा अगाडि बढेनन्, त्यहाँभन्दा पनि मलाई अन्यत्र जानु छ, अर्कै घर जानु छ, के असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्नेछ तैँले, उहीँ पनि यहीँ कहाँ झैँ भोक लाग्नेछ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यो घर असली घर होइन, अर्कै छ असली घर,
यहाँ जसरी भोक लागेको छ, प्यास लागेको छ, त्यस्तै प्रकारले वहाँ पनि भोक प्यास लाग्ने वाला छ, त्यसको लागि कमाई भएको छ कि छैन? हैन, व्यय कहाँ गर्नुपर्ने थियो, कहाँ गरिराख्नु भएको छ? यो नाशवान शरीरको पछाडि तपाईँले जति नै व्यय गरे तापनि एक दिन नष्ट भएरै छोड्छ कि के रहन्छ? जति नै क्रिम पाउडर इत्यादि नजाने के हो के लगाए पनि, जति नै मिठो खाए तापनि एक दिन नष्ट हुने शरीरको लागि यत्रो लगानी किन गर्नुभएको छ? कस्याहम, म कसको हुँ वास्तवमा? काचमे शक्ति, मेरो शक्ति कति छ? आफ्नो शक्तिलाई चिन्नुहोस्। मैले ब्रह्मलाई जानेर ब्रह्म बन्न सक्ने शक्ति छ कि ममा? कसलाई प्राप्त गरेर? भरतले ब्रह्मलाई जानेर ब्रह्म बन्न सक्ने सामर्थ्य लिएर जङ्गलमा गएका थिए शक्तिलाई चिनेर कि? अनि मृगिणीको के कथा भयो, त्यो मृगिणीलाई चिन्तन गर्दा गर्दै मृग भएर जन्मिएका थिए, अनि उसले धिक्कार्दछन् मलाई, ओहो म ब्रह्मको चिन्तन गर्दा गर्दै ब्रह्म हुने सामर्थ्य बोकेर आएको थिएँ जङ्गलमा, त्यत्रो सामर्थ्य र ऊर्जा थियो मेमा, तर आज म मृगिणीको चिन्तन गर्दा गर्दै मृगिणी भएँ। कहीँ हामी पनि यी सांसारिक पदार्थको चिन्तन गर्दा गर्दै सांसारिक पदार्थ त बन्दैनौँ? जस्तो चिन्तन हुन्छ आमा बुवा त्यस्तै भइन्छ है। बुझिएन भने यसरी बुझौँ। एउटा महात्मा थिए कि, महात्मा ठुला महात्मा थिए। उनले आफ्ना शिष्यहरूलाई भनेका थिए, जब मेरो प्राण जान थाल्दछ त्यो बेलामा म ब्रह्मज्ञानी हुँ, त्यही भएको हुनाले देवताहरूले वाद्यवादन बजाउँछन्, सुमन वृष्टि गर्दछन् भनेर महात्माले आफ्ना शिष्यहरूलाई सम्झाए। जब यो शरीरलाई संस्कार गर्छौ त्यो बेलामा देवताहरूले के गर्दछन्? वाद्यवादन बजाउँदछन्, होइन सुमन मतलब पुष्पको वृष्टि गर्दछन् भनेर घोषणा गर्दथे महात्माले। दुईजना शिष्य थिए, दुईजना शिष्यलाई लाग्यो जब यिनको संस्कार गर्ने बेलामा पुष्पवृष्टि वाद्यवादन हुँदैछ भने यो सबै गाउँलेलाई बोलाएर किन नदेखाउने भनेर ती दुईवटा शिष्यले प्रचार गरेकै गुरुको शरीर शान्त भएपछि, संस्कार गर्नु छ आओ तिमीहरू पनि आओ, मेरा गुरुको वर्चस्व देखुन्, यिनीहरूले वाद्यवादन बजुन, पुष्पवृष्टि होस्, सुनन् सबैले भनेर सबै ठुलो प्रचार गरेर धेरै व्यक्तिलाई बोलाइयो, होइन पुष्पवृष्टि हुन्छ आज, वाद्यवादन सुन्न पाउँछौ, आऊ आऊ भनेर सबैजना आए, भिड भयो, संस्कार गर्न थालेको, न वाद्यवादन भयो न त पुष्पवृष्टि भयो, केही पनि भएन। हो त बडा गाह्रो भयो, सबैले भने यो घाममा बेकारमा तपाईँले हामीलाई बोलाउनु भयो, अलिअलि श्रद्धा थियो तपाईँमाथि, अब त्यो श्रद्धा पनि गयो, तपाईँ पनि अरू जस्तै ढुङ्गी हुनुहुँदो रहेछ, हो नभएको चिज भन्नेवाला हुनुहुँदो रहेछ, त्यही भएर हामी तपाईँको वचनमा अब विश्वास गर्दैनौँ भनेर सबै गाउँकाले ती दुईजना बचेका शिष्यहरूलाई पनि त्यति राम्रो मानेनन्। ती गुरुका एउटा मित्र थिए, ती मित्र घुम्दै घुम्दै एक दिन आए र सोद्धछन् ती शिष्यहरूलाई, ए बाबु हो किन आजभोलि तिमीहरूको स्थिति राम्रो छैन? गाउँकाले खुब सेवा गर्थे पहिला पहिला, आजभोलि त यस्तो कसैले गर्दैन, के भयो भन्दा ती शिष्यहरूले गुरुजीका साथीलाई भने कि गुरुजीले यस्तो यस्तो भनेर जानुभएको थियो, संस्कार गर्ने बेलामा पुष्पवृष्टि र के हुन्छ भनेर, तर हामीले गाउँ सबैलाई बोलाएका थियौँ, पुष्पवृष्टि पनि भएन, वाद्यवादन पनि बजेन भनेपछि ती मित्रले, गुरुका मित्रले चिन्तन गर्न थाले, गुरुजी सत्यवादी हुनुहुन्थ्यो, मेरा मित्र सत्यवादी थिए, पक्कै पनि तिनी ब्रह्मज्ञानी थिए, वाद्यवादन पनि हुनुपर्ने थियो, सुमन वृष्टि पनि हुनुपर्ने थियो, किन भएन त भनेर उनी अनुसन्धान गर्न थाले कि। अनि शिष्यलाई सोद्धछन् ती गुरुजीको शरीर शान्त कहाँ भएको थियो भनेर, अनि उनले भन्दछन् यहाँ भएको थियो। अनि उनले चारैतिर हेरे, हेर्दाखेरि एउटा बयरको बुटो रहेछ कि नजिकै, त्यसमा एउटा बयर सुकेर यत्रो भएर बसेको रहेछ, अनि त्यसलाई टिपे गएर गएपछि एउटा त्यो भित्र किरो रहेछ, त्यो किरोलाई देखेर भन्दछन् तिम्रो गुरुजीको शरीर वास्तवमा यो हो, यसलाई संस्कार गर्ने हो भने सुमन वृष्टि पनि हुन्छ, वाद्यवादन पनि बज्छ,
शिष्यले सोध्छन् के भयो र भन्दा मर्ने बेलामा बुवा तिम्रा गुरुले यसो गरेर हेर्नुभएको थियो चारैतिर हेर्नुभएको थियो बयरको बुट्टामा बयर फलेको देख्नुभएछ होइन के देख्नुभएछ बयरको बुट्टामा बयर फलेको देख्नुभएछ अनि त्यो बयरमा आसक्त हुनु ओहो कति राम्रो पाकेको पनि रहेछ अनि याद गर्दा गर्दै प्राण गयो अन्त्य यामति सागति होइन र फोटो खिच्ने मान्छेले रेडी भन्यो भने जस्तो हुनुभयो त्यस्तै फोटो लिनुपर्छ पर्दैन हो बाघ जस्तो हुनुभएको छ भने बाघकै फोटो लिनु पऱ्यो आँखा बन्द भएको छ भने आँखा बन्दकै फोटो लिनु पऱ्यो होइन अन्धो हुनुभयो जस्तो फोटो रेडी भनिसकेपछि तयार हुनु भएन भने त्यस्तै प्रकारले परमात्माले हामीलाई रेडी भनेको बेला तयार भएनौँ जसको चिन्तन गरेका छौँ त्यही भन्नुपर्दछ त्यही भएर त्यो भैरको चिन्तन गरेको हुनाले भैरको किरो भएर तिम्रो गुरुलाई उत्पन्न हुनु पऱ्यो ल जाम अब बोलाऊ तिमीले गाउँले सबैलाई भन्दा शिष्यले भने अब हामी खतरा मोल्न सक्दैनौँ ठिक छ त नि कसैलाई नबोलाउने ल जाम भनेर लिएर गएर संस्कार गर्न थालियो पुष्पवृष्टि पनि भयो वाद्यवादन पनि बजे भन्न खोजेको अलिकति पनि कहीँ आसक्त भएका छौँ भने त्यही भएर उत्पन्न हुनुपर्दछ यस प्रकारको ठुलो वेदान्तको प्रवचन दिनुभएको छ भगवान रामले एउटा काँचो घैँटो हुन्छ नि त्यो काँचो घैँटेमा पानी राखियो भने कति दिन टिक्ला र यहाँ कस्तो मिठो दृष्टान्त छ आराम घट्टाम बुबत काँचो घैँटोमा राखेको पानी जस्तै छ हाम्रो आयु भनेको त कति दिन पो टिक्छ र होइन आफै निक्ली सकेर जान्छ अनि रोगहरू पनि शत्रु झैँ पछि परेका छन् जसरी शत्रुले अलिकति मौका पाउने बित्तिकै प्रहार गर्दछ त्यस्तै प्रकारले रोगहरूले पनि अलिकति मौका पायो भने झ्यामझुम्मै सबै खनिन्छन् क्या अलिकति एउटा रोग लागेको थियो अब यो अशक्त भयो माने भने त्यही बेला अरूहरू सबै रोग थपिन्छ कि थपिँदैन त्यही भएको हुनाले इदम शरीरम सतसन्धि जर्जरम पतत्यवश्यम परिणामी पेशलम यो शरीर बनाउने बेलामा परमात्माले हजारौँ जोइन्ट बनाएको छ कि त्यो जोइन्टमा नट बल्टु लगाएर टाइट गर्दै गएको हुन्थ्यो नि गरेको छैन यी नसा नाडीहरूले यसो अल्झाएर राखेको छ हो त्यही भएर एक दिन पतती अवश्यम एक दिन झर्छ नै हो परिणाममा के हुन्छ यो तिन चिज हुन्छ अरे के हुन्छ कृमिबीट भस्म सङ्गीते कि त किरो बन्दछ कि त बिट बन्दछ कि त भस्म बन्दछ यो शरीर के बन्दछ भन्नुहोस् त कृमि अनि बिट अनि भस्म कसैले खायो भने होइन बिट बन्दछ खाएन त्यसै जङ्गलमा लगेर फ्यालिदियो भने किरा बन्दछन् त्यहाँ अनि मान्नु छोरा नाति रहेछन् तिनले चाहिँ संस्कार गरिदियो भने भस्म बन्दछ त्यहाँभन्दा त अरू केही हुँदैन कि हुन्छ र त्यहाँभन्दा अरू केही हुँदैन त्यही भएको हुनाले यो शरीरमा अहन्ता नपाल है लक्ष्मण म मार्छु भन्दै हिँड्यौ भने यो अहन्ताले तिमीलाई मार्दछ के भन्दै हुन्छ रामले म मार्छु भन्दै हिँड्यौ भने यो अहन्ताले कसलाई मार्दछ तिमीलाई मार्दछ कौशल्य माताले सोध्नुहुन्छ कि रामजीलाई पछि हे राम तिमीले त्यस्तो शास्त्र पढेको वेदज्ञ ब्राह्मण पुत्र रावणलाई मार्यौ भन्दा राम भगवान्ले भन्नुहुन्छ मैले मारेको होइन आमा मैले मारेको हो मै भन्ने अभिमानले मारेको हो कि कसले मारेको होइन मैले मारेको होइन कसले मारेको मै भन्ने यो अभिमान छ त्यो अभिमानले मारेको त्यस्तै प्रकारले म सबैलाई मार्दु एकछे दास्यामि मोदिश्य इति अज्ञान विमोहिता भगवान्ले गीतामा गाली गर्नुहुन्छ मैले यज्ञ गरेको हौ मैले दान दिएको यसो भन्दै यदि दान दिएको छ भने जति धेरै दानबाट पुण्य कमाउनु भयो भने त्योभन्दा धेरै पाप कमाइन्छ अरे होइन होला के हो र मनु महाराज भन्नुहुन्छ हो भन्नुहुन्छ कि मनु महाराज कसरी भन्दाखेरि उहाँले सम्झाउनुहुन्छ दुनियाँमा सबैभन्दा ठुलो भनेको आत्मा हो होइन जो अकर्ता अभोक्ता छ अदाता छ
अनि त्यसलाई तपाईले कर्ता भोक्ता बनाइदिनु भयो भने ठूलो व्यक्तिलाई अपमान गर्नु भनेको त आत्महत्या गर्नु हो। अरे ठूलो व्यक्तिलाई मार्न कसरी मार्ने हो? शरीरबाट मार्ने होइन, त्यसको अपमान गर्दिए मरण हुन्छ के। त्यही भएर अश्वत्थामालाई मार्ने बेलामा अर्जुनले प्रतिज्ञा गरेका थिए, म अश्वत्थामालाई मारेर छोड्छु भनेर, यता कुन्ती आदि सबै खन्डिए मार्न हुँदैन भनेर। अनि अर्जुनले बुझेका थिए यी ब्राह्मण हुन्, ठुला हुन्, यिनलाई मार्नु भनेको त के हो, यिनको अपमान गरिदिनु भनेर अपमान गरेर पठाएका छन्। भन्न खोजेको आफूभन्दा ठुलो व्यक्तिलाई मार्नु पर्यो भने अपमान गरे पुग्दछ। जो अकर्ता अभोक्ता छ त्यसलाई कर्ता भोक्ता भनिदिनु भयो भने सबभन्दा धेरै पाप कमाइयो। मनुस्मृतिको शब्द सुन्नुहोस् है, अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिबद्धते। अरू प्रकारले थियो कि आत्मा अकर्ता अभोक्ता रूपले थियो, त्यसलाई हामीले के जान्यौँ, कर्ता भोक्ता अन्य प्रकारले जान्यौँ। किम तेन न कृतम पापम, त्यसले कुन पो पाप गरेन र, गौ हत्याको पाप पनि गर्यो, भ्रूण हत्याको पाप पनि गर्यो, स्त्री हत्याको पाप पनि गर्यो, मदिरापानको पाप पनि गर्यो, सुवर्ण चोरको जो पाप छ त्यो पनि गर्यो, सबै पाप गर्यो त्यसले। अरे कसले, जसले अन्य प्रकारले रहेको आत्मालाई अन्य प्रकारको वर्णन गर्दछ भने, किम ते नन कृतम पापम, त्यो चोर हो, आत्मा घाती हो। तसर्थ त्यही भएको हुनाले अहन्ता नपालहे, मैले गरेको छु भनेर तिमीले थोरै पनि काम गर्यो भने त्यसबाट ठुलो पाप हुन्छ कि। के हुन्छ, मैले गरेको छु भनेर काम गरिएको छ भने सुख दुःख हुन्छ, पाप पुण्य हुन्छ। अनि मैले गरेको छैन अनि अभिमान छैन भने इन्द्रले 60,000 महात्मालाई काटेका छन् क्या, कतिलाई, कसलाई, अहिले गरी नत्तु हेरे सामान्य व्यक्तिलाई होइन, साधक महात्माहरूलाई काटेका छन्। अनि उनले भन्दछन् मैले गरेँ भन्ने अभिमान ममा थिएन, त्यही भएर हे प्रतर्दन मलाई कति पनि पाप लागेन। किन पाप लागेन, किन मैले गरेँ भन्ने अभिमान त्यो बेला मसित थिएन हो। अभिमान भयो भने पुण्य पाप लाग्दछ, यदि अभिमान भएन भने लाग्दैन। त्यही भएर शरीरमा अभिमान गर्यो भने सबै पाप हुन्छन् है। हेर्नु कति मिठो शब्द, देहाभिमानिना सर्वे दोषा प्रादुर्भवन्ति हि। देहमा अभिमान पालियो भने सबै दोष हुन्छन्। सशरीरस्य सतः न प्रिया प्रिय अपहतिरस्ति, होइन, शरीरमा अभिमान पाल्नु भएको छ भने प्रिय र अप्रिय भएरै छोड्दछ। त्यही भएर देहम इति या बुद्धि अविद्या स प्रकृति था, जसले देह म हुँ भन्दछ त्यो व्यक्ति अज्ञानी हो। जतिसितै पढि लेखेको भए पनि, जति ठुलो नोकरी गरेको भए पनि, म शरीरी हुँ भनेर कसैले भन्दछ भने त्यो व्यक्ति त अज्ञानी हो। नाहम देहश्चिदात्मेति, म देह होइन म त चित्त स्वरूप आत्मा हुँ भन्यो भने बुद्धिर विद्येति भन्यते, त्यो बुद्धिलाई विद्या भनिन्छ। ल अविद्या गल्ला भनिँदो रहेछ, विद्या गल्ला भनिँदो रहेछ। शरीरलाई म भनिदिनु भयो भने अविद्या, आत्मालाई म भनिदिनु भयो भने विद्या, शरीरबाट आफूलाई निकालिदिनु भएको छ भने विद्या। यस प्रकारले अविद्या संस्कृतिर हेतु, अविद्याले गर्दा यो बारम्बार जन्म मरणको चक्रमा परिराख्नु पर्दछ। अज्ञानमेवास्यै मूल कारणम, अगाडि रामगीतामा आउनेवाला छ। यो जन्म मृत्युमा बारम्बार हामी किन पर्दछौँ, अज्ञानको कारणले गर्दा पर्दछौँ। तसर्थ यो अज्ञानबाट तिमी बच भनेर यहाँ ठुलो उपदेश छ, म धेरै उपदेश गर्न सकिनँ। अगाडि क्रोध नगर है, क्रोधले सबैलाई डुबाउँदछ। तस्मा शान्तिम भज स्वाद्य, त्यही भएर शान्त बन तिमी। यतन मयोदितम कृष्णम हृदय भावय सर्वदा, मैले भनेको कुरा हृदयमा धारण गर, तिमीले मात्रै होइन, त्वद अम् त्वम अपि अम्ब मयादिष्टम हृदय भावय नित्यदा। हे आमा, हजुरले पनि यो उपदेशलाई धारण गर्नुहोस् है भनेर भगवान् श्रीरामले आफ्नी आमा कौशल्यालाई लक्ष्मण दुवैलाई उपदेश दिनुभएको छ। प्रेम गर्नु भनेको, आमालाई सम्झाउँदै हुनुहुन्छ, प्रेम गर्नु भनेको साथमा बस्नु मात्रै होइन, हामीहरू कर्मपाशमा बाँधिएर आएका छौँ। तसर्थ कसलाई कहाँ जानुपर्दछ, तसर्थ
न सदा एकत्र सम्वास एकै ठाउँमा मिलेर बस्न सकिँदैन, कर्म मार्गानुवर्तिनम कर्म मार्गमा हामी बाध्यर आएका छौँ भनेर भगवान् श्रीरामले पनि आफ्नो बन्धन स्वीकार गर्नुभएको छ। यो जम्मा 14 वर्ष हो म पुरा गरेर आउनेछु, हजुर पनि नआत्तिनुहोस् भनेर आमालाई पनि आज्ञा दिनुभयो र आफ्ना भाइ लक्ष्मणलाई पनि भन्यो, अनुमन्यस्व माम अम्ब, मेरो कुरा हजुरले मान्नुहोस् है, दुःखम सन्त्यज्य दुरत, दुःखी नहुनुहोस्, यदि हजुर दुःखी हुनुभयो भने म जङ्गलमा गएर दुःखी हुन्छु आमा, यहाँ अन्तिम बाँड हो कि, धेरै प्रकारले सम्झाउनु भयो, अन्तिम बाँड के गरिदिनुहुन्छ, मलाई जानु नै छ जङ्गल, कसैले रोक्न सक्दैन, तपाईँ हाँसेर पठाए पनि जानु छ, तपाईँ रोएर पठाए पनि जानु छ, रोएर पठाउनु भयो भने हिँड्ने बेलामा आमा रुनु भएको थियो भनेर म जङ्गलमा बसुन्जेल रोएको रोई गर्दछु, अरे हाँसेर पठाउनु भएको छ भने तिमीले हाँसे म हाँक्न सक्छु, इन्द्रको आसन हुन्छ नि, या आमा तपाईँ हाँसेर पठाउनु भएको छ भने मैले ती ठुला ठुला अप्ठ्याराहरूलाई पनि हाँसी हाँसी सहन गर्न सक्दछु, एवं चेत सुखम सुख सम्वासो भविष्यति भने मम, हाँसेर पठाउनु भयो भने सुखपूर्वक बास हुन्छ नत्र भने हुँदैन, तसर्थ ए लक्ष्मण तिमीले पनि बुझ आमाले पनि बुझुन् भनेर भगवान् श्रीरामले यहाँ सम्झाउनु भयो। इत्युक्त्वा दण्डवत पा अपतत चिरम, यसो भन्दै भगवान् श्रीराम आमाको चरणमा पर्नुभयो, आमाले उठाएर आफ्नो अँगालोमा हालेर धेरै आशीर्वचनहरू दिएर पठाउनु भयो, सबै वनका देवी र वनका देवता तिमीहरूलाई म सचेत गर्दछु, मेरो रामजीको सुरक्षा अब तिम्रो हातमा छ, हे ब्रह्मा हे इन्द्र हे रुद्र हे विष्णु कहाँ छौ तिमीहरू, माता भन्नुहुन्छ अब तिम्रो हातमा छ है मेरो रामको सुरक्षा जिम्मा, सर्वे देवा सगन्धर्वा ब्रह्मा विष्णु शिवादय रक्षन्तु त्वाम सदा यन्ति तिष्ठन्तम निद्रया युतम, तिमी मेरो राम सुतेको बेलामा पनि रक्षा हुनुपर्दछ, बसेको बेलामा पनि रक्षा हुनुपर्दछ, हिँडेको बेलामा पनि रक्षा हुनुपर्दछ, यो सबै देवी देवता तिमीहरूलाई म आज प्रार्थना गर्दछु आज्ञा दिन्छु भनेर माताजीले यहाँ प्रार्थना गर्नुभएको छ। इति प्रस्थापयामास समालिङ्क्य पुनः पुनः लक्ष्मणो पितदा रामम नत्वा हर्षासु गदगद, लक्ष्मणले पनि यो तत्त्व बुझे आमाले विदा दिइराख्नु भएको छ भने आँखाभरि आँसु बनाएर भन्दछन्, भगवान् हजुरले यति दिव्य उपदेश दिनुभयो त्यसबाट मेरो सन्देह दूर भयो टाढा भयो, तथेति अनुगृह्णेष्व माम आह राम ममान्तस्त संशयोयम त्वयारित, हजुरले मेरो संशयलाई हरण गरिदिनु भएको छ, यास्यामि पृष्ठत राम सेवाम कर्तुम तदा दिश, म हजुरको सेवाको लागि किनकि गुरु दक्षिणा दिनु पऱ्यो, हजुरले यत्रो राम्रो उपदेश दिनुभयो मैले केही दिइनँ भने राम्रो हुँदैन, गुरुलाई अरू केही चाहिँदै चाहिँदैन एउटा सेवा मात्रै चाहिन्छ कि, किनकि विद्या प्राप्त गर्ने धेरै साधनहरू छन् त्यसमा गुरुले अरू केही स्वीकार गर्दैन सेवा मात्रै स्वीकार गर्दछ, त्यही भएर यो गुरु दक्षिणा मलाई तिर्नु छ, मलाई सेवा गर्ने आदेश दिनुहोस्, म हजुरको साथमा गएर हजुरको सेवा गर्दछु। भगवान् रामले भन्नुहुन्छ यस्तो बेला नभन, भरत शत्रुघ्न मामाको घरमा गएका छन्, बुवा दुखी भएर पीडित भएर बस्नुभएको छ, यो बेलामा प्रजा यो राज्यको रक्षा तिमीले गर्नुपर्दछ, तिमीलाई पनि बोकेर हिँड्यो भने यहाँ कसले सम्हाल्दछ, हेर त बाहिर प्रजाहरू रोएर बसेका छन् रामजी जङ्गल जाँदै हुनुहुन्छ भनेर, म छु भनेर तिमीले यो बेलामा हौसला दिनुपर्ने हो, यो बेला यस्तो केही नभन, आमा बुवा र गुरुको सेवा गरेर बस, यो मेरो आदेश हो भनेर राम भगवान्ले लक्ष्मणलाई आदेश दिनुभयो, मेरो कुरा मान्छौ भने मलाई दक्षिणा दिन चाहन्छौ भने यही दक्षिणा हुन्छ, 14 वर्षसम्म म फर्केर नआइन्जेलसम्म आमा बुवा र गुरुको सेवा गर, लक्ष्मणजी भन्नुहुन्छ मलाई जङ्गल जाने आज्ञा मिल्यो, रामजी भन्नुहुन्छ कहाँ मिल्यो मैले त यहीँ बस भनेको छु, लक्ष्मणजी भन्नुहुन्छ मेरो आमा पनि हजुर हो, मेरो बुवा पनि हजुर हो, मेरो गुरु पनि हजुर हो, मैले हजुरलाई भन्दा अरू कसैलाई जानेको छैन, तात भन्नुहुन्छ होइन, जौ पितु मातु कहे ऊ बन्न जाऊ मै, तपाईँले मलाई
आमा बुवा र गुरुको सेवा गर्ने आदेश दिनुभएको छ, यसको मतलब मलाई जङ्गल जाने आज्ञा दिनुभएको छ। लामो संवाद छ यहाँ। अन्तिममा भगवान रामले के निर्णय गर्नुहुन्छ भने, मैले यसलाई अहिले ज्ञान दिएर तात्कालिक यसको दुःखबाट निवृत्ति त गरेको छु, तर कति प्रेम गर्दछ यो मलाई थाहा छ, अरू कसैले थाहा पाएन। कसैले बसेर यहाँ रामको निन्दा गरिदियो भने यसले त्यसैलाई मारिदिन्छ। लक्ष्मणलाई मैले छोडेर गएँ भने, रामको कसैले निन्दा गरिदियो भने यसले छोड्दैन त्यो बेलामा, किनकि मेरो तात्कालिक ज्ञान हो। यसले भुल्दछ या प्रलय गर्छ यसले बसेर, कोही कोहीलाई पनि राख्दैन, कसैलाई पनि राख्दैन। भरतहरू आउन थाल्यो भने सिधै हम्फाल चाहिँ मार्छ यसले भन्ने अन्तिममा निर्णय गर्नुहुन्छ। र ठिक छ लक्ष्मण, तिमी जान चाहन्छौ भने आफ्नो आमाको आज्ञा लिएर आऊ भनेर राम भगवान्ले भन्नुभएको छ। लामो चिन्तन छ, त भावुक छ, म ठुलो चिन्तन गर्न सकिनँ यसमा। अनि लक्ष्मण आमाबाट जान्छन्, ए आमा मलाई आज्ञा दिनुहोस्, रामजीको सेवाको लागि म पनि जान चाहन्छु। आमाले भन्नुहुन्छ, के भन्नुभएको थियो र रामले, आमाको आज्ञा लिएर आइजा भन्नुभएको छ, त्यही भएर म आज्ञा लिन आएको हुँ। सुमित्राजी भन्नुहुन्छ, गल्ती गर्दैछस् नैले, जुन दिन राम सीताको विवाह भएर भित्रिँदै हुनुहुन्थ्यो त्यही दिन मैले तँलाई भनेको थियो नि, थिएँ नि, आजदेखि तेरा आमा भनेकी यी सीता महारानी हुन्, आजदेखि तेरा बुवा भनेका राम हुन्। तातो तुम्हारी मातु वैदेही, हे बाबु आजदेखि तिम्रा आमा भनेकी को हुन्, माता वैदेही हुन्, पिता राम सब, होइन पिताजी राम हुनुहुन्छ, माता पिताको आज्ञा माग्ने भने वहीँ माग या नआऊ, इत्यादि प्रकारले धेरै ठुलो चिन्तन छ। अन्तिममा आमाले भन्नुहुन्छ, ए लक्ष्मण, रामजी किन जङ्गल जाँदै हुनुहुन्छ थाहा छ तिमीलाई? थाहा छैन होला। वास्तविक रहस्य के हो भने, तिम्रो भाग्योदय भयो र रामजी जङ्गल जाँदै हुनुहुन्छ। कहीँ कहीँको बहाना होला, अरू केही बहाना होला, होइन रावण आदि वधको बहाना होला, यो सबै बहाना हुन्। वास्तवमा त तिम्रो भाग्यको उदय भयो, तिमीले सेवा गर्ने अवसर पायौ, त्यही भएको हुनाले रामजी जङ्गल जाँदै हुनुहुन्छ। तुम्हारी भाग राम बन जाई, तिम्रो भाग्य उदय भएर आज रामजी जङ्गल जाँदै। दुसरा हेतु तात कुछ नाई, योभन्दा अर्को हेतु हो, कारण त कुनै छँदै छैन भनेर माताजीले यसरी आज्ञा दिएर पठाउनु भयो। अनि अगाडि भन्नुहुन्छ, जसको छोरो राम भक्त बन्दैन, रामजीको आराधना गर्दैन, त्यसले छोरो पाउनुभन्दा त बाँझै बसेको ठिक। मेरो छोरो राम सेवामा लागेको छ भने मैले रोक्नु हुँदैन भनेर सुमित्रा माताले आज्ञा दिएर पठाउनु भएको छ। राम बैठा लक्ष्मण आउँदछन्, मैले माताजीको आज्ञा लिएर आएँ भनेर अनि राम र लक्ष्मण भएर सीता बैठा जान्छ। सीताजीले भन्नुहुन्छ, स्वर्ण पात्रमा जल लिएर आउनुभएको छ, पाद प्रक्षालन गर्नुहुन्छ, होइन आज हजुरको राज्याभिषेक हुँदैछ, ओहो प्रभो भनेर चाहिँ भगवान्। यो बेलामा त सेनाहरू लिएर व्यक्तिहरू आउँछन्, होइन आभूषणहरू लगाएर आउँछन्, दुन्दुबीहरू बजाउँदछन्, हजुर एक्लै किन आउनुभएको छ, के भयो आज, आभूषण देख्दिनँ, दुन्दुबीहरू बजेको सुन्दिनँ भनेर यहाँ शङ्का गरेकी छन्। अनि राम भगवान् राज्ञा मे दण्डकारण्ये राज्यम दत्तम शुभेखिलम अतस्तत् पालनार्थाय शीघ्रम यास्यामि भामिनी, यसिते दशरथजीले मलाई जङ्गल पठाउनु भएको छ, तसर्थ म आज जङ्गल जाँदैछु, तिम्रोलाई आज्ञा दिन्छु, सासु ससुरको सेवाभन्दा ठुलो कुनै सेवा हुँदैन, तिमी बसेर आमा बुवाको सेवा गर, म तुरन्त फर्केर आउनेछु भनेर रामजीले भन्नुहुन्छ। यता सीताजी दुखी हुन्छन्, यति ब्रुवन्तम होइन होला, हजुरले मजा गर्दै हुनुहुन्छ, दशरथजीले त्यति प्रेम गर्ने, दशरथजीले पक्कै पनि हजुरलाई जङ्गल पठाउनु भएको छैन भनेर सीताले आशंका व्यक्त गर्दछन्। राम भन्नुहुन्छ, न मिथ्यावादिनो भयम, यो हाम्रो रघुकुलको परम्परा हो, कसैले झुट बोल्दैन,
मैले झुट बोलेको छैन वैदेही वैदेही, मैले तिमीसित जिस्किएको छैन, साँच्चै हो भनेर राम भगवानले भनेपछि सीता माताले यहाँ भन्नुहुन्छ, मलाई पनि लिएर जानुहोस्। रामजीले भन्नुहुन्छ यो वनगमनको कार्यमा तिमीले विघ्न नगर। भन्दा सीता महारानी के भन्नुहुन्छ भने आज परीक्षा लिनु पर्यो, मेरो शरीरले तप धेरै गरेको रहेछ कि प्राणले धेरै गरेको रहेछ। तपाईँ जानुभयो भने प्राण त जान्छ जान्छ, शरीर जान्छ कि जाँदैन तपाईँको साथमा, यसको निर्णय गर्नु पर्यो भने होइन भन्नुहुन्छ। गच्छ गच्छ चिचेत चात पन्थान सन्तो ते शिवा ममापि जन्म तत्रैव भूयात यत्र गतो भवान। एउटा पत्नीलाई पतिले भन्दछन् मलाई कमाउनु पर्यो, म विदेश जान्छु, मलाई आज्ञा देऊ भनेर पतिले पत्नीसित प्रार्थना गर्दा पत्नीले भन्छन् के हे पतिदेव हजुर जान चाहनुहुन्छन् जानुहोस्, तर जहाँ हजुर जाँदै हुनुहुन्छ मेरो जन्म पनि त्यहीँ होस्। के भन्छन् उनले होइन के भन्नुपर्ने थियो, जान चाहनुहुन्छन् जानुहोस् म कति भाग्यशाली छु, तपाईँले कमाउनु भएको छ मैले भोग गर्न पाइरहेको छु भन्नुपर्ने थियो। के भन्दैछन् यिनले, जानुहोस् तपाईँको मार्गमा कुनै पनि विघ्न नहोस्, तर जहाँ जाँदै हुनुहुन्छ त्यहाँ मेरो जन्म होस्। यो घुमाइ फिराइ के भनेको भने नजानुहोस् भनेको। त्यस्तै प्रकारले सीता माति माता भन्नुहुन्छ अहम् अग्रे गमिष्यामि वनम पश्चात् त्वम् यस्यसि, म पहिला जङ्गल जान्छु अनि त्यसपछि तिमी हजुर आउनु होला, किनकि प्राण लिएर जान जङ्गलमा कुनै गाह्रो हुँदैन, हजुरलाई त हिँडेर आउनु पर्यो, गाह्रो होला पछि होला। इत्याह माम बिना गन्तुम तब राघव नोचितम, मलाई त हजुरले पानी ग्रहण गरेर लिएर आउनु भएको हो, मेरो को छ हजुर बिना यहाँ, इत्यादि ठुलो लामो छ प्रसङ्गै लामो छैन। रामजीले खुब सम्झाउनुहुन्छ राक्षसहरू छन्, तिमीले त फोटो देख्दा पनि डराउँछौ, त्यहाँ के अरे अपु पानी भनेको मालपुवा पाक्दैनन्, मिठा मिठा भोजन हुँदैनन्, अमिला टर्रा फलहरू खाएर बस्नुपर्दछ, कहिलेकाहीँ नपाइन पनि सक्दछ, मार्ग पनि त्यति राम्रो हुँदैन, काँडै काँडा हुन्छन्, धुलै धुलो हुन्छ, होइन बहिनी ठाउँ पनि त्यति राम्रो हुँदैन, एवं बहुविधम दोषम वनम दण्डक दण्डक सङ्गीतम, यसरी धेरै दोषहरू छन् जङ्गलमा, तिमीलाई लिएर जान सक्दिनँ। राक्षसादिन बने दृष्ट्वा जीवितम हास्यस्य तिरात, राक्षसीलाई देख्यौ भने राक्षसहरूलाई देख्यौ भने तिमी त जिउँदा जिउँदै मर्छौ, त्यही भएर यहीँ बस तिमी भनेर शीघ्रम द्रक्षसी माम पुन, म छिटै आउँछु मलाई तिमीले देख्ने छौ भनेर रामजीले अन्तिममा भन्नुहुन्छ कि ओहो रामको कुलमा के छ, कसैले झुटो बोल्दैनन्, रामजी फेरि आएर मलाई देख्नको लागि त मलाई लिएर जानुपर्छ, अर्को त उपाय नै छैन, यो रामजीको वचनलाई मैले सत्य बनाइदिनु पर्यो होइन। रामजीले मलाई नलिइकन जानुभयो भने भन्नुभएको छ नि रामले, म 14 वर्षपछि आउँछु अनि तिमीलाई देख्नेछु भनेर भन्नुभएको छ। शीघ्रम द्रक्षसी माम पुन, फेरि तिमीले मलाई देख्नेछौ अथवा मैले तिमीलाई देख्नेछु, यो रामजीको वचन सत्य गराउनु पर्यो, मलाई जीवित रहनु पर्यो, रामजीको वचन सत्य गराउनु छ, त्यही भएर मलाई जानु पर्यो भनेर सीताजीले निर्णय गर्नुहुन्छ। कथम माम इच्छसे त्यक्तुम धर्मपत्नीम पतिव्रताम, अब तर्क दिन थाल्दछ, हे भगवान् मलाई छोड्न चाहनुहुन्छ भने छोड्नुहोस्, तर सीतामा यो दोष छ त्यही भएर म लिएर जान्न भनिदिनुहोस्। कस्तो कठोर शब्द छ क्या, सीतामा यो कमजोरी छ, मलाई प्रेम गर्दिनन् अथवा यो गर्छिन् ऊ गर्छिन्, लाखौँ प्रकारका दोष छन्, ती दोषमा कुनै एउटा दोष कल्पना गर्नुहोस् भन्नुहोस् अनि त्यसपछि तपाईँ जानुहोस् होइन। धर्म पत्नी पतिव्रताम त्वद अनन्याम अदोषाम माम, कुनै दोष नभए कि मलाई कसरी छोडेर जान सक्नुहुन्छ, आज म पनि हेर्छु, कि त तपाईँले दोष दिएर जान सक्नुहुन्छ, दोष नदिइकन त तपाईँ जान सक्नुहुँदैन। तत् समीपे स्थिताम राम कोबा माम घरसहित भने, तपाईँको नजिक रहेँ भने मलाई कसले पो दुःख दिन सक्छ र, ती काँटाहरूले ती किलाहरूले ती काँडाहरूले त्यो नमिठो भोजनले मलाई दुःख दिन सक्दैन, तपाईँ नजिक हुनुहुन्छ भने, तर तपाईँ नजिक हुनुहुन्न भने यो राजमहलमा ठुला ठुला व्यञ्जन आदि प्राप्त भए तापनि मलाई तिनले सुख दिँदैनन्,
त्यही भएर तपाईँले जति पनि दुःख दे बताउनु भएको छ, तपाईँ नजिक हुनुहुन्छ भने सबै मेरो लागि सुखकारी हुनेछन्। तदेव अमृत तुल्यम, ती अमृत हुनेछन् पति मेरो नजिकै हुनुहुन्छ भने। तेन तुष्टा रमामी अहम, तिनै अमृतहरू तिनै कन्दमूलहरू खाएर जसरी हजुर पस्नुहुन्छ त्यस्तै प्रकारले म पनि हजुरको सान्निध्यमा तिनै भोग्य पदार्थहरू भोगन भोग गरेर तिनै खाद्य पदार्थहरू खाएर रमाउने प्रसन्न रहनेछु, त्यही भएर मलाई नछोड्नुहोस् है। यति गर्दा पनि रामजीले सुन्नु भएन कि, अब सीता मातालाई लाग्यो यो मेरो कुरा सुन्दैन नि रामले, ब्राह्मणको वचन सुन्छ, ब्राह्मणको वचन कहिले पनि काट्दैन, मलाई थाहा छ मेरो बुवाको पनि यही हालत थियो, यिनीहरूको पनि यही हालत छ भनेर अब अर्को तिर चलाउँछिन्। हे राम, सानो म थिएँ त्यो बेलामा ज्योतिषी ब्राह्मण आएर मेरो हात हेरेर भनेका थिए तिमी पतिसित जङ्गलमा बास गर्ने छौ भनेका थिए, त्यो वचन पुरा गर्नको लागि, त्यो ब्राह्मणको वचन सत्य गर्नको लागि मलाई लिएर जानुहोस्। हेर्नुहोस् अहम् त्वा बाल्ये माम वीक्ष्य कश्चित् वै ज्योतिष शास्त्र विशारद प्राहते विपिने वास पत्यासह भविष्यति, पतिको साथमा बास हुनेछ भनेर ब्राह्मणले बोलेका छन्, ती ब्राह्मणको वचनको रक्षा गर्नको लागि आउनुभएको हजुर, त्यो वचनलाई पनि रक्षा गर्नु, त्यो वचन रक्षा गर्नको लागि मलाई लिएर जानुहोस्। यो तर्कले सत्यवादी हजुर त सत्यवादी हुनुहुन्छ, ब्राह्मणको वचनको रक्षा गर्नको लागि आउनुभएको छ, त्यही भएर तपाईँले छोड्न सक्नुहुन्न भन्दा रामजीले अझै टेर्नु भएन कि जस्तो लाग्यो। अन्यत किञ्चित प्रवक्ष्यामि, धेरै तर्क दिए हजुरले मान्नु भएन, अब अन्तिम तर्क दिँदैछु यो सुन्नुहोस्। श्रुत्वा माम नयकाननम रामायणादि बहुश श्रुतानि बहुविरुद्ध विजय, हे रामजी तपाईँ र म बसेर धेरै ब्राह्मणहरूबाट धेरै रामायण सुनेका छौँ, यो अध्यात्म रामायणको प्रसङ्गमा छ, तपाईँ र म बसेर धेरै ब्राह्मणहरूद्वारा धेरै रामायण सुनेका छौँ, कुन रामायणमा रामजीले सीतालाई नलिकन जानुभएको छ यो बताइदिनुहोस् अनि त्यसपछि छोडिदिनु होला। यो अध्यात्म रामायणको प्रसङ्ग हो कि। अन्यत किञ्चित प्रवक्ष्यामि श्रुत्वा माम नयकाननम रामायणानि बहुश श्रुतानि बहुविरुद्ध विजय, सीताम बिना वनम रामो गतः किम कुत्रचित वद, सीतालाई छोडेर कुन रामायणमा कुन कालमा रामजी जङ्गल जानुभएको छ यो बद भन्नुहोस्, अतस्त्वया गमिष्यामि सर्वथा तत्सहायिनी, म तपाईँको साथमै जान्छु, तपाईँलाई कुनै पनि प्रकारको कष्ट दिन्न, सधैँ हजुरको सहयोगी बन्नेछु, हे भगवान् मलाई लिएर जानुहोस्। यसरी धेरै यदि गच्छसि माम त्यक्त्वा प्राणाम त्यक्ष्यामि त्यग्रत, यदि मलाई छोडेर जाने तयारी गर्दै हुनुहुन्छ भने म तपाईँको अगाडि प्राण छोडिदिन्छु भनेर यसरी प्रार्थना गरेपछि अब्रवीत देवी गच्छत्वम वनम शीघ्र मया सह, होइन ठिक छ तिमी पनि तयार हो, तर यी सबै आभूषणहरू गुरु पत्नी जो अरुन्धती हुनुहुन्छ उहाँलाई देऊ भनेर आज्ञा दिनुभयो, अनि सबै आफ्ना धनहरू ब्राह्मणहरूलाई दान दिएर राम भगवान् राम सीता लक्ष्मणश्च जग्मु सर्वे नृपालयम, राम सीता लक्ष्मण सबै नृप भनेको राजाका घरमा आउँदा भयो, यो रामजी सीता र लक्ष्मण राजा बसेको ठाउँमा आउँदै गर्दा प्रजाले देखे, आहा सीता महारानीलाई कहिले देख्न पाएका थिएनन्, पुरुष वर्ग छन् नि तिनीहरू प्रसन्न भए, यति सुन्दर रहेछन् सीता भगवती आजसम्म देख्न पाएको थिएन, राम भगवान् पनि आभूषणमा कता कता हराउनु हुन्थ्यो, आज भगवान्का रामका शरीरमा आभूषणहरू छैनन्, त्यही भएर पुरा रामजीको दर्शन गर्न पाएका छन्, त्यो खाली खुट्टा तिमीमा राख्दै अगाडि बढ्नु भएको छ, यो चरण स्पर्श पाएर पृथ्वी माता पनि धन्य हुनुभएको छ भनेर सबै बिलौना गर्नुपर्ने थियो, भुलेर प्रशंसा गर्न थालेका छन्, के गर्दैछन्, श्रीराम सह सीतया नृपपते गच्छन् सनै सानुज पौराण जानपदान कुतूहल दृश सानन्दम उद्विक्षयन, आनन्दपूर्वक हेर्न थालेका छन्,
श्याम काम सहस्र सुंदर वपु। कस्तो छ भगवान श्री राम को शरीर आज बल्ल देख्न पाइयो। काम सहस्र सुंदर वपु, कामदेव को हजारवटा शरीर मिलाउने हो भने जति सुंदर बन्छ त्यति नै सुंदर भगवान श्री राम को शरीर रहेछ। कान्त्यादि शोभाशयन, त्यसबाट निक्लेको एउटा दिव्य कान्ति छ, त्यो कान्तिले पुरै देशलाई के गरेको छ, प्रकाशित गरेको छ। पादन्यास पवित्रता खिल जगत, आज भगवान श्रीरामले आफ्ना चरण यो भूमा मतलब भूमिमा राखिदिएर पुरा त्रिलोकको के गर्नुभएको छ, अखिल लोकको के गर्नुभएको छ, पवित्र गरिदिनु भएको छ। प्रापालयम तत् पितु, यसरी आफ्ना पिताजीको भवनमा राम भगवान पुग्नु भएको छ। यसरी यो अयोध्या अध्यात्म रामायणको अयोध्या काण्डको चतुर्थ सर्ग पनि समाप्त भएको छ। भोलिका पावन प्रसङ्गमा हामी भगवान राम दशरथ भट्टा पुगेपछि के कहानीहरू हुन्छन् तिनीहरूलाई निरूपण गर्नेछौँ। आज सीता र लक्ष्मणको साथमा धेरै भावुक निरूपणहरू थियो, तर मैले ती सबै गर्न सकिनँ किनकि मैले नै आफूलाई रोक्नुपर्छ क्या। वक्तालाई धेरै गाह्रो हुन्छ आमा बुवा हो, अलिकति भावुक हुन थाल्यो भने प्रसङ्ग मोडेर बाहिर निक्लिहाल्नुपर्छ, नत्र भने त हजुरहरूलाई श्रोता भन्दाखेरि गाह्रो हुँदैन, जति रुन नि पाइयो जति आँसु बगाउन पनि पाइयो। र वक्ता अलिकति पनि भावुक हुन थाल्यो भने ती प्रसङ्गलाई छोडेर बाहिर निक्लिनुपर्छ। हेर्नु यो मजबुरी थियो, मैले धेरै चिन्तन गर्न सकिनँ आफूलाई रोक्ने तयारीमा। आज महाशिवरात्रिको दिन हो, हरिहर सन्यास आश्रमद्वारा महारुद्रीको आयोजना भएको छ। त्यहाँ मन्दिरमा यी कार्यक्रमहरू सञ्चालित भइरहेका छन्। आजको दिन भगवान् शङ्करको उपासना गर्ने दिन हो। सकेसम्म रात्रिको समयमा हामी रुद्राभिषेक गर्दछौँ। चार प्रहरमा समाविष्ट हुनुहोला, यदि सक्नु हुँदैन शरीरले साथ दिँदैन भने पनि। ओम नमः शिवाय जो भगवान् शङ्करको प्रिय मन्त्र छ त्यसको जाप गरेर बस्नुहोला आज रातको दिनमा। भोलि हामी सबै अनिदो हुनेछौँ, आज अनिदो हुने भएको हुनाले भोलिको सत्सङ्ग हुने छैन। यद्यपि आजको सत्सङ्ग पनि नगरौँ भन्ने तयारी भइरहेको थियो, गुरु महाराजले स्वयं के भन्नुभयो भने भगवान् शङ्कर नै रामजीको अनन्य उपासक हुनुहुन्थ्यो, शिवरात्रिको दिन त छोड्नु हुँदैन, उहाँ पनि हुनुहुन्छ, शिवरात्रिको दिनमा त किन छोड्ने र होइन, शिवरात्रिको दिनमा गर्नुपर्छ, बरु यति रुद्राभिषेक हुन्छ भने भइरहोस्, अलिकति छिटो छोडिदेऊ तिमीले भनेर चाहिँ भन्नुभएको हुनाले आज हामीले सत्सङ्ग गऱ्यौँ। भोलि सत्सङ्ग हुने छैन, पर्सिबाट अत्यधिक भावुक प्रसङ्गहरू आउँदैछन्, अब मैले आफूलाई रोक्नुपर्ने प्रसङ्ग छैनन्। भगवान् राम जङ्गल गएपछि कस कसको उद्धार गर्नुहुन्छ, कसरी उद्धार गर्नुहुन्छ, ती पावन प्रसङ्गहरूलाई हामीले चिन्तन गर्नेछौँ। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान् श्रीरामको, ओम।